र आजको विषय पनि हिजो अस्तिको भन्दा धेरै टाढाको विषय छैन। र अस्ति भनिहालेँ मैले कि यो एकदमै महत्त्वपूर्ण र गहन विषय हो, कर्मको हेतु फल यिनीहरू जुन। एउटा चुनौती हामीलाई कर्मको हेतु फलको बारेमा राम्ररी बुझ्न आवश्यक हुन्छ, जरुरी हुन्छ, अत्यन्तै जरुरी हुन्छ भने अर्को कुरा यसका विभिन्न यस विषयसँग सम्बन्धित भनौँ, यस विषयमा आउने विभिन्न अन्य विषयहरू भनौँ, जति आउँछ हामीले सकेसम्म बुझ्ने कोसिस गर्नुपर्छ। किनकि हामी कर्ममा जुन हामी हेतु प्रत्यय फलको जुन विषय छ यसलाई बुझ्नमा हामी चुक्यौँ भने हामी बुद्ध धर्म बुझ्नमा चुक्छौँ, र बुद्ध धर्म हामी बुझ्नमा चुक्यौँ भने त्यसपछि हामीलाई बुद्ध धर्मको कुनै फाइदा हुँदैन, उल्टै बेफाइदा हुनसक्छ जब हामी एउटा गलत बुझाइमा अगाडि बढ्छौँ। र त्यो भएर हाम्रो कर्मकै विषयसँग सम्बन्धित भनौँ अथवा हेतु प्रत्यय र फलकै विषयमा सम्बन्धित हामीले हिजो अस्तिको विषयमा एउटा विशेष के भनेका थियौँ कि जुन कर्मको यो संसार भनौँ, यो ब्रह्माण्ड, यो संसारभरिका सम्पूर्ण वस्तुहरू अवस्थाहरू स्वोत्पन्न पनि होइन, कसैले रचेर बनाइदिएको पनि होइन है। सबै अन्तर सम्बन्धित भएर एक आपसको जुन हेतु प्रत्यय र फलको भूमिका निर्वाह गरेर त्यसरी चाहिँ सृजित भएका हुन् अथवा त्यसरी उत्पत्ति भएका हुन् सम्पूर्ण वस्तु अवस्थाहरू भनेर हामीले त्योबारे सिक्यौँ। र त्यसलाई प्रमाणित गर्ने भनौँ, त्यसलाई पुष्टि गर्ने अन्य विषयहरू हामी राम्ररी केलाएर हामीले हिजो बुझ्यौँ भनौँ अथवा सिक्यौँ। र आज हाम्रो तेस्रो विषय पनि अब प्रतीत्य समुत्पाद भनिन्छ यसलाई, र अथवा द्वादश प्रतीत्य समुत्पाद भनिन्छ। र हाम्रो सम्पूर्ण वस्तुहरू अवस्थाहरू जुन एक आपसमा निर्भर भएर उत्पत्ति भएका हुन्छन् भन्ने त्यो सिद्धान्तलाई अझै यस प्रतीत्य समुत्पादको विषयले अझै सार्थक बनाउँछ, त्यसलाई बुझ्न, त्यसलाई विश्वास गर्न अझै सजिलो बनाउँछ। र विशेष गरेर पनि यसमा चाहिँ हामीले हाम्रो जुन यो भवसागरमा भनौँ, संसारमा हामीले फेरि पुनर्जन्म जुन लिन्छौँ, एउटा व्यक्तिले भनौँ, एउटा मनले भनौँ, एउटा व्यक्तिले कसरी यो संसारमा फेरि पुनर्जन्म लिन्छ र कसरी चाहिँ यो यसमा जुन द्वादश प्रतीत्य समुत्पाद भनिन्छ, जुन 12वटा फ्याक्टरहरू छ, यो 12वटा फ्याक्टरहरूले कसरी चाहिँ एक आपसमा हेतु प्रत्यय र फलको भूमिका निर्वाह गरेर हामीलाई यहीँ गोलचक्करमा यो संसारमा घुमाइरहन्छ, यो विषयमा यसले अझै प्रष्ट पार्छ बुझ्न सक्यो भने। तर यो तपाईहरूमध्ये धेरै जसोलाई नौलो भएको भएर बुझ्न अलिक गाह्रो हुनसक्छ। यो साधारणतया सजिलै बुझ्न सकिने विषय अलि मानिन्न भनौँ, प्राय जसोलाई सुरुमा अलि बुझ्न गाह्रो हुन्छ, तर जति बुझिन्छ घत लाग्न सक्छ। र दोस्रो कुरा, हामीले जुन बुद्ध धर्ममा विश्वास गर्ने कुरा गर्छौँ, कर्मको सिद्धान्तमा, पाप पुण्यको विषयमा, यो सबै कुरालाई विश्वास गर्नलाई यसले अझै मद्दत पुर्याउँछ। र यो प्रतीत्य समुत्पादको चाहिँ एउटा रोचक विषय, तपाईँहरूले सिपे खोर्लो भन्ने चित्र देख्नु भएको छ होला, चित्र, थाङ्का वा त्यस्तो कुनै वस्तु आकृति, सिपे खोर्लो भनेर, जसलाई प्राय जसोले अङ्ग्रेजीमा चाहिँ मण्डला भनेर नै चिन्ने गर्छन् सायद, अथवा व्हील अफ लाइफ भनेर चिन्ने गर्छन् है। व्हील अफ लाइफ, तर नबुझेर चाहिँ धेरैले मण्डला चाहिँ अर्कै हाम्रो जुन बुद्ध परिवारहरूको जुन आधारलाई चाहिँ त्यो मण्डला भनिने हुन्छ, तर एउटा गोलो हिसाबले भएको भएर त्यसरी अर्को नाम पनि गर्छन्। तर विशेष गरेर हामीले यसलाई द व्हील अफ लाइफ, नेपालीमा हामीले तिब्बतीमा सिपे खोर्लो, नेपालीमा हामीले भवचक्र है। भवचक्रको तपाईँहरूले तस्बिर, आकृति, चित्र देख्नुभयो होला।
अनि त्यसमा पनि हाम्रो सबभन्दा बाह्य गोलोमा चाहिँ यो प्रतीत्य समुत्पादलाई प्रतिनिधित्व गर्ने, त्यसलाई चिनाउने 12वटा चित्रहरू राखिएको हुन्छ। भवचक्रकै विषयमा कुरा आएको भएर पनि हामी साधारण छोटकरीमा एउटा भवचक्रलाई पनि हामी एउटा चर्चा गरिहालौँ। र भवचक्र पनि यो कर्म बुद्ध धर्मलाई नै एउटा प्रतिनिधित्व गर्ने, बुद्ध धर्मभित्रको एउटा कर्मको सिद्धान्तलाई प्रतिनिधित्व गर्ने विषय हो। त्यही भएर यदि कसैले भवचक्रलाई राम्ररी बुझ्यो भने पनि बुद्ध धर्मलाई निकै राम्ररी बुझ्न सक्ने हुन्छ। र भवचक्रमा साधारणतया एउटा राक्षसी खालको रूप भएको एउटा जुन आकृतिले चाहिँ यो भवसागर गोलो आकारको संसारलाई चाहिँ आफ्नो एउटा मुखमा भनौँ टोकेर राखेको देखिन्छ। त्यो भएर यो भनेको यो जुन हाम्रो दुःखको सागर भवसागर उसले यसलाई हामीलाई अल्झाएर राखेको छ भनौँ, अथवा हामीलाई त्यसरी च्यापै समातेर राखेको छ, टोकेर राखेको छ। र त्यसले चाहिँ एउटा भवसागर भनौँ संसारभित्रको एउटा सीमालाई चाहिँ त्यसले देखाउँछ वा जनाउँछ। र त्यो भित्रको गोलाइभित्रको विषयवस्तुलाई चाहिँ हामीले मुख्य रूपमा बुझ्नुपर्ने हुन्छ। सबभन्दा भित्री भागमा चाहिँ 3वटा जनावरको आकृति हुन्छ, त्यो बारे हामीले राम्ररी बुझ्नुपर्छ। र त्यो बारे त्यसको विषय चाहिँ हामीले अलिअलि भोलि पर्सि आर्य सत्यहरूमा पनि अलिकति खुलस्त बुझ्न सक्छौँ। र त्यही पनि साधारणतया झट्ट बुझ्नको लागि तपाईँहरूलाई सबभन्दा त्यो चित्रको बिचमा चाहिँ एउटा सुँगुर, एउटा सर्प र एउटा चराको चित्र हुन्छ। सर्पमा नजाउँ, सुरुमा चरामा जाउँ। चराले चाहिँ चरा पनि नजाउँ, सुरुमा सुँगुरमै जाउँ क्रमअनुसार। सुँगुर अथवा बङ्गुर हामी होइन, सुँगुरलाई चाहिँ इग्नोरेन्स अथवा अज्ञानताको प्रतीकमा राखिएको हुन्छ है, त्यो चाहिँ अज्ञानताको प्रतीक हो। दोस्रो आउँछ चरा। चरा चाहिँ राग अथवा एट्याचमेन्टको प्रतीक हो। अनि तेस्रो आउँछ सर्प। सर्प त तपाईँहरूलाई बुझ्न गाह्रो भएन, त्यो चाहिँ क्रोधको प्रतीक हो। र त्यो तीनटामा है हामी त्यत्रो ठुलो चित्र छ, चित्रमा पनि र वास्तविकतामा पनि यत्रो ठुलो संसार छ, तर यहाँ यसलाई चलाउने भनौँ अथवा यसलाई यसमा हामीले घुमाइराख्ने चाहिँ यही तीनटाले गर्दा हो भनेर त्यसले देखाएको हुन्छ। जबसम्म हामी त्यो तीनटाबाट मुक्त हुन सक्दैनौँ, त्यो तीनटालाई हामीले त्याग्न सक्दैनौँ, फाल्न सक्दैनौँ, हामी यो संसारमा घुमि नै रहन्छौँ है। र अहिले हामीले जुन प्रतीत्य समुत्पादभित्र जुन आजको मुख्य विषय छ, त्यो भित्र पनि यसले नै कता कता प्रश्न गरिहाल्छ कि अब यही अज्ञानता, राग र क्रोध यो तीनटाले नै कसरी हामीलाई संसारमा फेरि भुल्ने, फेरि घुमेको घुमै गर्ने त्यसले अवस्था सिर्जना गर्छ भनेर आजको मुख्य विषयले पनि बताउँछ। र हामीले यहाँ साधारण छोटकरीमा पनि बुझ्यौँ कि यो तीनटा चित्रले यो तीनटा क्लेशलाई चिनाउँछ। यो तीनटा क्लेशले चाहिँ हामीलाई संसारमा फेरि घुमाइरहेको छ, हामीलाई उम्किन दिँदैन। जुन भवसागरको जुन चित्र छ भवचक्र बाहिर तपाईँले बुद्ध बोधिसत्वहरू आकाशमा यसरी उडेको चित्र पनि देख्न सक्नुहुन्छ। उनीहरू मुक्त भइसकेका भनेर पनि देखाएको हो है। जब मुक्ति हुन्छ तब त शान्ति नै शान्ति हुन्छ, त्यहाँ केही दुःख भन्ने कुरा हुँदैन। तर यहाँ भवसागरमा भएपछि हामी किन भवसागरमा घुम्छौँ भन्दाखेरि हाम्रो कर्मले हामीलाई दुःख र सुखको जुन कर्मफलहरू छ त्यो भोग्नको लागि हामीलाई फेरि त्यसमा हामीलाई घुमाइ गर्छ भन्ने कारण त्यो हो। र त्यसपछि आउँछ 6 लोक देखाएको हुन्छ त्यसको बाहिरतिर। अनि 6वटा लोकमा चाहिँ देवलोक, असुरलोक, मनुष्यलोक, अनि पशुलोक, प्रेतलोक, नर्कलोक, यो 6वटा कोठा त्यसरी बनाएको हुन्छ। भवचक्रमा मुख्य रूपमा अलिक बढी ठाउँ चाहिँ यसैले ओगेटे हुन्छ 6वटा लोकले। अनि त्यसको बाहिरतिर चाहिँ अन्तिम बाहिरतिर चाहिँ यो 12 प्रतीत्य समुत्पाद अथवा 12वटा प्रतीत्य समुत्पादको प्रतीक भनौँ, प्रतिनिधित्व गर्ने चित्रहरू राखिएको हुन्छ।
र त्यसलाई हामी स्रोत यदि तपाईसँग त्यो चित्र छ भने अहिले आफ्नो छेउमा राखेर पनि हेर्दा हुन्छ। र यसको बाहिरी भागमा गोलाइको बाह्य भागमा हाम्रो प्रतीति समुत्पादको चित्रहरूलाई कुन चित्र राखिएको हुन्छ र त्यसको अर्थ के राखिएको हुन्छ भन्ने कुरा हामी यहाँ चिनौँ। र यो चित्रलाई चिनेसँगै हामी पहिला यहाँ 12वटा नामलाई पनि हामी राम्रै चिन्छौँ। प्रतीति समुत्पाद 12वटा प्रतीति समुत्पाद के रहेछन् भन्ने कुरा पनि है। त्यो भएर सबभन्दा सुरुमा भनेको अज्ञानता नै हो है। अब यो अज्ञानताले अघि हामीले 3वटा जनावरको कुरा गर्दाखेरि पनि अज्ञानताको कुरा गऱ्यौँ। अज्ञानताको प्रतीत्य समुत्पाद है प्रथम 1 नम्बरमा है। त्यसलाई हामीले अङ्ग्रेजीमा चाहिँ इग्नोरेन्स भनेर चिन्नु पर्यो। र यसको चित्र चाहिँ कस्तो हुन्छ भने एउटा बुढो मान्छे लट्ठी टेक्दै हिँडेको हुन्छ। बुढो मान्छे होइन कि अन्धा मान्छे 2टा लट्ठी टेक्दै हिँडेको चित्र यहाँ देखाइएको छ है। अनि त्यसले चाहिँ केलाई प्रतिनिधित्व गर्यो भन्दाखेरि अज्ञानतालाई प्रतिनिधित्व गर्यो, अज्ञानतालाई चिनायो। कसरी चिनायो भन्दाखेरि जसरी अन्धा व्यक्तिले है देवे लम्दो डुवाल मङपतर जुन हाम्रो सुखको बाटो अथवा जुन सही बाटो हो त्यसमा हिँड्नलाई जसरी एउटा अन्धो व्यक्तिलाई जसरी झुक्याउँछ है, अन्धो व्यक्ति जसरी झुकिन्छ उसको आँखा नभएपछि ऊ सही बाटोमा हिँड्न नै उसलाई एकदमै गाह्रो हुन्छ हैन। ओ त्यसरी ऊ त्यस एउटा बाटोमा ऊ जसरी अज्ञानी भएको छ त्यो जस्तै अज्ञानताले अनि जुन धर्ममा बताइएको सत्यको बाटो है, जुन सत्यको बाटो छ त्यसमा ऊ अज्ञानी बन्यो है। त्यसै गरेर जुन हाम्रो यो कर्मको सिद्धान्त छ, 4 आर्य सत्य छ, यो प्रतीत्य समुत्पाद छ, यो यिनीहरू मुख्य विषयहरू हुन्। यिनीहरू चाहिँ एउटा पिल्लर जस्तोहरू हुन् हैन। त्यो भएर यिनीहरूलाई बुझ्नमा अज्ञानी भयो भने है, अब यहाँबाट पनि बुझिन्छ कि बुद्ध धर्म माने भन्दै बुद्धिस्ट भन्दैमा आखिर काम लागेन नि त। हामीले यो विषयहरूलाई राम्ररी बुझ्नु पर्यो है। त्यो भएर जसरी अन्धा मान्छे चाहिँ ऊ सही बाटोमा हिँड्नलाई उसलाई अन्धा भएकोले गर्दा उसलाई ऊ झुकिन्छ, अज्ञानी बन्छ। त्यो जस्तै हामी अज्ञानताको अन्धकारले ढाकिएको छोपिएको व्यक्तिहरू पनि यसै यो जुन कर्मको सिद्धान्त, प्रतीत्य समुत्पाद, 4 आर्य सत्य, 2 सत्य हैन, जुन बुद्धको धर्मभित्रमा सिकाएका मुख्य सत्यताहरू जुन छन् है, तिनीहरूमा ऊ झुकिन्छ, अज्ञानी बन्छ। अनि त्यो अज्ञानताले गर्दा उसले फेरि गएर उसले के गर्छ, फेरि पाप पुण्यको कर्महरूमा उसले थालनी गर्छ है। अज्ञानतामै लहलहमै भनौँ एकदमै बेहोसीपूर्ण तरिकाले उसले कर्महरू फेरि सञ्चय गर्न थाल्छ, पापको पुण्यको। यहाँ चाहिँ पुण्य पनि यो भित्र आउँछ है, किनभने पुण्य सञ्चय गर्ने पनि आखिरमा भन्यो भने यो संसारमै घुम्ने माध्यम जस्तो मानिन्छ। त्यो भएर पनि अस्ति सुरुको दिनमा हामीले पुण्य त हाम्रो एउटा माध्यम मात्रै हुन्छ भन्ने कारण त्यो हो, किनभने हामीलाई पुण्यबाट ध्यान र ज्ञान चाहियो, अन्तिममा हामीलाई ज्ञान नै चाहिन्छ। ज्ञानको माध्यमबाट मात्रै हामी बुद्धत्वमा पुग्न सक्छौँ भनेर भनेका थियौँ। त्यो जस्तै यहाँ पनि यसरी जब एउटा व्यक्तिलाई अज्ञानताले छेक्छ हैन, एउटा जीवलाई भनौँ, त्यो अज्ञानताले गर्दा उसले फेरि पाप पुण्यको कर्महरू सञ्चय गर्न थाल्छ है। यो भयो पहिलो प्रतीत्य समुत्पाद। यसको नाम हामी अहिले पछि दोस्रो राउन्ड पनि आउँछौँ। तपाईहरूलाई यो नामहरू र यसको अर्थहरू बुझ्न अझै सजिलो हुनेछ। र अहिले पनि साधारणतया नामहरू, यसको चित्रहरू याद गर्दै जानुभयो भने हुन्छ अथवा नोट गर्दै जानुभयो हुन्छ। दोस्रो चाहिँ कुमाल भन्छौँ नि हामी नेपालीमा। कुमालले भाँडा बनाउँदै गरेको चित्र छ, तपाईहरूले पनि देख्न सक्नुहुन्छ चित्र तपाईसँग छ भने। यसले चाहिँ 12वटा प्रतीत्य समुत्पादभित्र दोस्रो
संस्कारको प्रतीत्य समुत्पादलाई चिनाउँछ, संस्कारलाई चिनाउँछ है। संस्कारको प्रतीत्य समुत्पाद। अब यसलाई हामीले अंग्रेजीमा कनेक्टिङ कर्म भनेर लेखिदिएको छ। कनेक्टिङ कर्मलाई यसले चिनाउँछ, अथवा यसले कर्म सञ्चय गर्ने, अघि नै भन्यो नि कर्म सञ्चय गर्छ भने जस्तै अज्ञानतामै चिनायो। अब यहाँ कुमालेले भाँडा बनाउँदै गर्दाखेरि के भन्यो, कुमालले भाँडा बनाएको चित्र बनाउनुको अर्थ चाहिँ दुजेकी तेन्डेल छुन्थे संस्कारलाई चिनाउँछ। झाखेङ्गे झमा छेछु सँगै नाचो सोथु पतर। एउटा कुमालेले भाँडाको विभिन्न आकारको विभिन्न साइजको भाँडाहरू उसले सजिलै बनाउन सके जस्तै लेकी तेन्डेल कि नामी फुम्बो छेछु त सँगै नाचो के पर्छ भयो। अनि कर्मको प्रतीति समुत्पादले चाहिँ हामीलाई जुन हामीले हिजो यो विपाक हेतु विपाक फलको कुरा गरेको थियो नि, विपाक कुनै एउटा हेतुले एउटा कर्म सञ्चय गरेपछि जब त्यसको फल पाक्छ त्यसपछि पाउने समय अनुकूल मिलेपछि फल पाक्नेलाई विपाक भनेर भनेको थियो नि त। त्यो भएर कर्मको प्रतीत्य समुत्पादले हामीलाई विपाकको स्कन्द है, यो जुन हाम्रो शरीरलाई पनि हामीले एउटा स्कन्दको रूपमा चिन्न सक्छौँ। त्यो भएर यो हाम्रो कर्मको स्कन्द हो, यो कर्मले गर्दा सञ्चय भएको स्कन्द हो। त्यो भएर कर्मको स्कन्द सानो ठुलो होइन, विभिन्न आकारको भने जस्तै सानो ठुलो हरेक किसिमको हामीलाई हाम्रो विपाकको अथवा हाम्रो कर्मको फल स्वरूपको जुन हाम्रो स्कन्द शरीर छ, सानो ठुलो राम्रो नराम्रो होइन, त्यस्तो किसिमको फलहरू यसले सिर्जना गर्छ है। त्यो भएर यसलाई दोस्रोपट्टि चाहिँ हामीले संस्कारको प्रतिनिधित्वमा चाहिँ कुमालेले भाँडा बनाएको चित्र राखेको छ। अनि तेस्रो चाहिँ विज्ञान भनिन्छ, विज्ञानको प्रतीत्य समुत्पाद है, अंग्रेजीमा कन्सियसनेस भनिन्छ। अनि यसमा चाहिँ चित्र राखिएको हुन्छ बाँदरहरू रुखमा चढेको अथवा रुखमा झुन्डिएको चित्रहरू यसमा राखिएको हुन्छ। अनि यसले चाहिँ विज्ञानलाई चिनाउँछ भनेको छ। अब यो विज्ञान चाहिँ हामी फेरि यो साइन्स विज्ञानसँग झुकिनु भएन, त्यो चाहिँ यो विभिन्न वास्तविकताहरूलाई त्यसले चिनाएको हो। यहाँ चाहिँ हाम्रो जुन हाम्रो भित्रको चेतना छ है, हामी भित्रको जुन थाहा पाउने एउटा मसिन भनौँ कि थाहा पाउने एउटा मन छ है, ठ्याक्कै त्यो मन भनिन्न, यसलाई यहाँ विज्ञान भनेपछि त्यो थाहा पाउने हिसाबले लगभग मनकै सेरोफेरोमा हामीले यसलाई चिन्नु पर्यो। त्यो भएर नम्सेकी तेन्डेल छन्थे है, टेउ सिङ्गी चाहिँ चिक्ने चिक्दो गिदे फोके छे बादर। बाँदरले जसरी रुखको एउटा हाँगाबाट अर्को हाँगामा उसको मन लागि तरिकाले ऊ जति पनि उफ्रिन हाम फाल्न सक्छ, त्यो जस्तै नाम्सेकी केवाङ्गाछे भर्सुङ्गी नाम्मिङ्गी फुम्पो चिक्ने चिक्दो गिदे केछी धोर्लिन्छे पाइन्। त्यो जस्तै गरेर हामीभित्र हाम्रो जुन अस्तित्व छ, हाम्रो अस्तित्वभित्र जुन विज्ञान भन्ने छ, त्यो विज्ञानले चाहिँ के गर्छ भन्दाखेरि उसले चाहिँ एउटा जुनीबाट अर्को जुनी, अर्को जुनीबाट अर्को जुनी, विभिन्न जुन जुनीहरूमा हामीलाई एकदमै सजिलै तरिकाले स्वतन्त्र तरिकाले उसले त्यहाँ परिवर्तन गराइराख्छ है। भनेपछि हाम्रो यो हामीले कर्मअनुसार पुनर्जन्म त लिनु पर्यो, त्यो पुनर्जन्म लिने एउटा मुख्य माध्यम के भयो, विज्ञान भयो है। विज्ञान भएपछि विज्ञानको आधारमा हामीले फेरि एउटा जुनी अर्को जुनी सबै यो विज्ञानको माध्यमबाट नै हामीले जुनी लिने भयो है। जस्तो हामीले आधा कम्प्युटरमा प्रोसेसरको कुरा गर्छौँ, प्रोसेसर भएपछि त्यहाँदेखि कम्प्युटर जे जस्तो बनाउन पनि त्यसको वरिपरिमा बन्न सक्ने हो है। जस्तो प्रोसेसर राम्रो महँगो छ भने त्यसको वरिपरि होइन, जस्तो तपाईँले प्रोसेसर नै 1 लाखको प्रोसेसर छ भने अब त्यसमा अरू विभिन्न सामानहरू अब तपाईँले जोड्दाखेरि 5 लाखदेखि 10 लाखसम्मको सामान चाहिने खालको कम्प्युटर बनाउन सक्नुहुन्छ। 5 लाखदेखि 10 लाखको बिचमा म अलिअलि कम्प्युटरमा पनि अभ्यस्त भएको भएर
तर अब अलिकति पुरानो अलि सस्तो खालको हैन 20,000 को जतिको प्रोसेसर छ भने तपाईले फेरि 1 लाखदेखि 2 लाखसम्मको कम्प्युटर बनाउन सक्नुहुन्छ त्यसको वरिपरि भनेपछि 1 लाखदेखि 2 लाखको बीचमा हैन जति पनि अब किनभने त्यसको चाहिने पार्ट पुर्जाहरु चाहिँ तपाईले सस्तो महँगो राम्रो नराम्रो छानेर जोड्न सक्नुहुन्छ तर विज्ञान चाहिँ त्यही हुन्छ विज्ञान भनौं प्रोसेसरको जुन उदाहरण राखे त्यो जस्तै विज्ञान चाहिँ यो थाहा पाउने चेतनशील जुन आधार छ त्यसलाई चाहिँ भनिएको हो त्यो भएर यो जुन बाँदर झुन्डेर एउटादेखि अर्कोमा हाम फाल्दै उफ्रिँदै गरे जस्तै विज्ञानले हामीलाई हाम्रो जुनी जन्महरू फेरेको फेरि एउटादेखि अर्कोमा फाल्दै गर्छ र यो 12 वटा जुन प्रतित्य समुत्पाद छ यसमा हामीले एउटा विभाजन 4 वटा विभाजन पनि गराएको छ त्यो पनि हामीले बुझ्न सक्यौं भने राम्रो हुन्छ 12 वटा चाहिँ के भन्छ भन्दाखेरि यसलाई हामीले नेपालीमा चाहिँ तिब्बतीमा चाहिँ प्रतित्य 12 प्रतित्य समुत्पादलाई तेन्डेलचुङी भनिन्छ अझै लम्बाएर भन्दाखेरि तेन्चिङ ढलवार चुङा चुङी भनेर भनिन्छ र साधारणतया तेन्डेलचुङी है अनि तेन्डेल हेन्लाक चुङी है तेन्डेल हेन्लाक चुङी भन्दाखेरि त्यसमा पनि 4 वटा विभाजन चाहिँ के भने फेम्बे हेन्लाक सुम 3 वटा फेम्बे हेन्लाक फाङबे हेन्लाक सी 4 वटा चाहिँ फाङबे हेन्लाक अनि 3 वटा फेरि डुबे हेन्लाक अर्को लास्टको दुईटा पनि डुबे हेन्लाक है डुबे भने त्यो छुट्टै छुट्टै डुबे हो स्पेलिङ फरक हुन्छ पहिलो 3टा चाहिँ फाल्ने है जसरी हामीले तीर फाल्छौं है धनुष बाणमा तीर फाल्छौं नि त्यो फाल्ने जस्तो यो 3टाले चाहिँ हामीलाई यो संसारको भवचक्रमा फाल्ने काम गर्ने भएर यो फाल्ने अंशहरु चाहिँ यो फाल्ने अंगहरु चाहिँ यो 3टा हुन् अहिले विज्ञानसम्म जुन आइपुग्यो यसले चाहिँ हामीलाई यो संसार भवचक्रमा फाल्ने काम गर्छ त्यसपछि 4 वटा आउँछ अहिले नाम क्रमशः जाँदाखेरि 4 वटा के भन्दाखेरि नाम रूप भन्ने आउँछ आयतन अथवा षड आयतन भन्ने आउँछ स्पर्श र वेदना यो 4 वटा चाहिँ फेरि फालिने है अथवा भनौं एउटा धनुष र बाणको सम्बन्ध भयो धनुषले फाल्ने काम गर्छ भने त्यो जुन तीर चाहिँ आफै फालिने उ चाहिँ आफै जहाँ लक्ष्य हो त्यहाँमा गएर त्यहाँसम्म जोडिन पुग्छ नि त त्यो जस्तै यो 4 वटा चाहिँ तीर जस्तो हो जुन चाहिँ फालिन्छ उ चाहिँ धनुषद्वारा फालिन्छ है त्यसरी याद राख्नु होला त्यसपछि बाँकी 3टा आउँछ अब त्यो फालिएपछि त्यहाँ फालिएर पनि अब त्यहाँ काम के सुरु हुन्छ भन्दाखेरि त्यहाँ चाहिँ एउटा बन्न थाल्छ के है त्यो भएर सिद्ध गराउने भनौं अथवा बनाउने अंगहरु चाहिँ त्यसपछिको 3टा हुन आउँछ त्यसपछिको 3टा भनेको वेदना तृष्णा उपदान है यो 3टा चाहिँ यो चाहिँ यसले बनाउन थाल्छ त्यहाँदेखि र अन्तिममा 2टा जुन छ भव हैन शिव भव गइसक्यो होला उपदान कसरी हान्छु के त फेरि जाउँ है अज्ञानता र संस्कार विज्ञान चाहिँ फाल्ने अंग नाम रूप षड आयतन स्पर्श र वेदना चाहिँ फालिने तृष्णा उपदान र भव यो 3टा चाहिँ सिद्ध गराउने बनाउने काम यिनीहरुको त्यहाँदेखि बन्ने काम चाहिँ जाति अथवा जन्म जुन हो है जाति र जरा मरण चाहिँ एकै ठाउँमा राखेको छ 2टा वृद्ध हुने र मर्ने है जरा मरण भनेको छ यो 2टा चाहिँ यो अन्तिमको 2टा चाहिँ बन्ने काम किनभने अब यो 12 मध्ये अगाडिको 10 वटाको फलस्वरूप चाहिँ के हुन्छ हामीले जन्म लिन्छौं बुढो हुन्छौं मर्छौं है यो चाहिँ अन्तिम चक्र यो चाहिँ भन्ने जुन मुख्य एउटा कार्यान्वयन हुने ठाउँ चाहिँ यिनीहरु भयो यसरी हामीले पहिला चिन्नु पर्यो सजिलो हुन्छ यदि पहिला पनि तपाईले सिक्नु भएको छ भने चाहिँ अलि सजिलो होला नत्र
नयाँ नयाँहरूले बरु नोटहरू गरेर यसलाई फेरि राम्ररी बुझ्ने प्रयास गर्न जरुरी हुन्छ। यसरी सुरुको 3टा जुन फाल्ने अङ्ग 3टा चाहिँ जुन अज्ञानता, संस्कार र विज्ञान, यो 3टा चाहिँ गयो। अब बाँकी 4वटा फालिने अङ्गहरू जुन छ है, अब यो फालिने तत्त्वहरू त्यहाँ भित्र यता आइसकेर मुख्य काम गर्ने यिनीहरू नै हुन् है। जस्तो एउटा भनौँ, यदि तीरमा तपाईँले एउटा कुनै भाइरस हालेर राखेको छ भने त्यो तीर त्यहाँ गएर लक्ष्यमा पुगिसकेपछि त्यो तीर त्यहाँबाट फेरि भाइरस फैलाउन थाल्छ नि। त्यो जस्तै यो 4वटा एक हिसाबले भाइरस जस्तो पनि हो। त्यो भएर यिनीहरू फालिने अङ्गहरू भनिन्छ। यिनीहरू फालिने अङ्गमा यिनीहरूलाई ल सुरुमा चित्रहरूमा चाहिँ 4थो नम्बरमा आउँछ यो चित्र। यो चाहिँ नाम रूपको प्रतीक हो। नाम रूप भनिन्छ यसलाई। नाम रूपको प्रतीक चाहिँ यसलाई डुङ्गा जहाज चढेको है, डुङ्गा चढेको यहाँ बनाएको छ। सायद 2 जना हुनुहुन्छ, एउटा महिला 1 जना पुरुष होला। डुङ्गा चढेको देखाएको छ। मिङसुक चिरुक्पे तेन्डेल छन्दे। यसले नाम रूपको प्रतीतीय समुत्पाद चिनाउँछ भनेर भनेको छ। डुजिङ डुलवा छुरोल्ने फारल केल्डेन छेपे तेन्सिदा खोरेङ्गपो जोबेन नैजी पता है। मिङसुक चिरुक्पे क्याङ केवाङ्ग माने दिरोङसिङ दिने छिमर डोइ नामसिकी तेन्दा है। अब यो डुङ्गा जहाजको पनि ठुलो महत्त्व यहाँ हामीले छ, बुझ्नुपर्छ है। जस्तो एउटा डुङ्गा जहाजले के काम गर्छ भन्दाखेरि हैन, कुनै पनि एउटा ठुलो पानी, नदी, महासागर हैन, एक ठाउँदेखि वारीदेखि पारी तर्ने वा तार्ने काम गर्छ त्यसले है। त्यसरी नै नाम रूप भन्ने यो जुन छ, नाम रूप भन्ने अङ्गले चाहिँ के गर्छ भन्दाखेरि पहिलेको जुनीबाट अहिलेको जुनीमा, अहिलेको जुनीबाट अर्को जुनीमा जानको लागि मुख्य आधारको काम यसले गर्छ है। अब फेरि विज्ञानसँग के महत्त्व भयो भन्दाखेरि विज्ञान त एउटा जस्तो हो, हाम्रो प्रोजेक्टर जस्तो, त्यसले प्रोजेक्सन पो गर्यो है। तर हामीलाई स्क्रिन चाहियो नि त है। तपाईँलाई प्रोजेक्टर भन्ने थाहा छ कि छैन? विज्ञानले प्रोजेक्सन गर्यो, ऊ आफैमा एउटा धातु, एउटा वस्तु बन्न सकेन है। उसले एउटा पहिले कर्म सञ्चय गरेको भएर त्यो कर्म अनुसार फेरि एउटा हामीलाई झुक्काएर यो संसारमा फेरि नयाँ जुनी लिँदै घुम्दै बस्नको लागि, त्यसले झुकाउनको लागि त्यसले फेरि एउटा मायाजाल भनौँ, एउटा चित्र देखाउन थाल्छ त्यसले। त्यो चाहिँ नामसे अथवा विज्ञानको काम चाहिँ त्यो भयो। तर अब यसको छुट्टै काम चाहिँ के भयो भन्दाखेरि यो जुन नाम रूप भन्ने छ, अब त्यसले चित्र त देखायो, तर स्क्रिन त चाहियो नि हैन। अथवा कहीँबाट टिकट पाएर मात्रै भएन नि त, हामीलाई प्लेन चढेर जानु पनि पर्यो नि हो। त्यो जस्तो अब यो चाहिँ प्लेन जस्तो। अब यहाँदेखि चाहिँ यिनीहरू चाहिँ एउटा भौतिक काम गर्न थाल्छ। र यो भौतिक काम कसरी गर्यो भन्दाखेरि यसले चाहिँ यही नामरूपकै आधारमा, नामरूपमै भर परेर, यसमै निर्भर भएर हामीले एउटा जुनी, पहिलेको जुनीदेखि अहिलेको जुनी, अहिलेको जुनीबाट अर्को जुनीमा पुर्याउने काम यो नामरूपले गर्छ। ढेबु देदुक थाम्चे झुमे नेदम फुङपो मोहर जिम्बर चिबिचिर। अनि यसले चाहिँ हाम्रो कर्मको फलको जुन सुख दुःखको फलहरू हुन्छ, राम्रा नराम्रा फलहरू, त्यो सबै भोग्नको लागि चाहिँ हामीलाई चाहिने शरीरको उत्पादनको काम यसले सुरु गराउँछ भन्ने खालको यहाँ लेखेको छ। अब 5औं तस्बिर छ। यहाँ चाहिँ खाली घरहरू बनाइएको छ। 5 नम्बरको तस्बिरमा यहाँ घरहरू बनाइएको छ, खाली घरहरू। यो चाहिँ फालिने अङ्गभित्रमा दोस्रोमा पर्न आयो। खाली घर बनाउनु भनेको यहाँ चाहिँ षड आयतन भनिन्छ यसलाई। षड भनेको संस्कृतमा 6वटा भनेको, 6वटा आयतन यसले चिनाएको हो भनेको छ है। 6वटा आयतन अथवा आयतन मात्रै भन्दा पनि भयो। खाउँदो नेगिङ हो डुब्यान त्यहाँ थापुमे बता। खाली घर भनेको ऊ आफैमा एउटा घरको अस्तित्व बोके पनि
खाली घरमा खाली घर भनेको मान्छे नभएको कसैले बास नगरेको भएर खाली घर भने त्यो भएर ऊ आफ्नै एउटा घरको अस्तित्व बोके पनि त्यसमा कुनै मालिक एउटा बासिन्दा हुँदैन भने जस्तै केछि नेकप्सु तेन अङ्पोङाइ ngो जोपर टुक्याङ जुन षड आयतन भन्छ यो षड आयतन भनेको चाहिँ हामीले जुन यो शरीरभित्रको फ्याकल्टी हो हामीले यो हाम्रो पञ्च इन्द्रियहरूको माध्यमबाट हामीले जुन हेर्ने सुन्ने भोग्ने चाख्ने रमाउने छुने यो जुन यो कार्यहरू गर्छौँ है यो कार्यहरू गर्ने त्यो जुन कार्यहरू गर्ने जुन एउटा माध्यम भनौँ त्यो माध्यमलाई चाहिँ हामीले षड आयतन भन्छौँ हैन त्यो भएर केछि नेगसु तेन वाङपोङाइ ngो जोपर डुब्क्याङ तेम्पा नामसेङ डुब्गिम इम्बेसिर है ऊ आफै एउटा पञ्च इन्द्रियको एउटा पञ्च इन्द्रियको रूप लिएर भनौँ पञ्च इन्द्रियको रूप धारण गरेर उसले गरे पनि उसले गर्ने काम चाहिँ पञ्चविज्ञानको काम गर्ने हो भनेको छ है पञ्चविज्ञानको काम गर्ने हो त्यो भएर यसले 6 वटा खाली घरको प्रतिनिधित्व चाहिँ यसरी षड आयतनको अब अहिले हामीले पछि फेरि अझै विषयवस्तुमा गहिराइमा जाँदाखेरि हामीले बुझ्न सजिलो हुन्छ सक्छौँ तेम्पा नामसेङ डुब्गी हिम्बेछिर अब 6 नम्बरमा आयो 6 नम्बरको चाहिँ स्पर्शको प्रति त्यो समुत्पाद है स्पर्श भनेको के हो छुने अङ्ग्रेजीमा के भनिन्छ कन्ट्याक्ट भनिन्छ कन्ट्याक्ट गर्ने है षड आयतनलाई हामीले अङ्ग्रेजीमा योभन्दा अगाडि जुन गयो 6 नम्बरको 6 नम्बर होइन 5 नम्बर होला योभन्दा अगाडि 5 नम्बरको षड आयतनलाई चाहिँ अङ्ग्रेजीमा सोर्सेस अफ पर्सेप्सन भनेको छ है पर्सेप्सन भने जब तपाईहरुलाई जसलाई थाहा छ है एउटा पर्सेप्सनलाई नेपालीमा कसरी भन्ने हैन जस यो धारण गर्ने यसलाई ग्रहण गर्ने जुन हुन्छ विभिन्न किसिमको वस्तुहरूलाई वस्तुको स्वाद वस्तुको गन्ध वस्तुको आकृति हैन वस्तुको अब सारो कमलो त्यो सबैलाई ग्रहण गर्ने हैन यो पञ्च इन्द्रियबाट पञ्च विज्ञानको काम गर्ने त्यो माध्यमलाई चाहिँ त्यसरी षड आयतन भनिएको हो र जुन अहिलेको हाम्रो 6 नम्बरमा स्पर्शलाई अङ्ग्रेजीमा कन्ट्याक्ट भनियो यो चाहिँ छुने काम हो अनि यसको चित्र चाहिँ के हुन्छ है लोग्ने स्वास्नी भनौँ महिला पुरुष सँगै छोएर टाँसिएर नाचेको चित्र यहाँ राखेको हुन्छ अनि यसले चाहिँ के देखायो भन्दाखेरि यसले स्पर्शलाई चिनायो फोमो थौमा खिच्यो हो चेबे छे रेक्पे गावाचनले ठिकपे देवा यौसो मेजो पतार अब यहाँ यसको प्रसङ्ग पनि अलि रोचक नै छ कसरी छ भन्दाखेरि एउटा पुरुष आइमाई दुईजना पुरुष महिला टाँसिएर एकअर्कामा जति नाचे पनि त्यो चाहिँ एउटा स्पर्शको आनन्द अलिअलि पाउने बाहेक उसले जुन सम्भोगको सुख चाहिँ उसले पाउन सक्दैन भनेको छ है सम्भोगको जुन सुख आनन्द हुन्छ है फेरि यो धार्मिक हाम्रो बुद्ध धर्मको सुख आनन्द होइन यो सांसारिक सुख आनन्द भित्र पर्न आउँछ यो सम्भोगको सुख आनन्द चाहिँ त्यसले पाउन सक्दैन त्यो जस्तै अब यो हाम्रो स्पर्शको प्रति त्यो समुत्पादले के काम गर्यो भन्दाखेरि रेक्वे भनेको छुने यसको काम नै छुने हो अहिलेको होइन तेन्डेलकी छडङ झ्यामचुप ला सोपे रेक्जा काँदा काङ ठेक्याङ देदर रेक्पे नवाचामले चुया छोरा अब यो स्पर्शको उसले चाहिँ के गर्यो भन्दाखेरि चिसो तातो कमलो र अब घोच्ने खालको यस्तो जति पनि किसिमको एउटा वस्तुहरूबाट हामीले ग्रहण गर्छौं त्यो किसिमको त्यो अनुभव गर्ने बाहेक हाम्रो जुन कर्मको फलहरूको जुन सुख दुःखको फलहरू हुन्छ त्यो सुख दुःखको फलहरूलाई नै एकदमै राम्ररी यसले भोग गर्न सक्दैन अनुभव गर्न यसले अलिअलि छुने काम मात्रै भयो यहाँ चाहिँ भन्ने हिसाब हो त्यो भएर यहाँ चाहिँ यसले
पुरुष र महिला एकअर्कासँग टाँसिएर नाचेको तस्बिर देखाएको छ है। र त्यहाँपछि आउँछ वेदना है, किनकि अब अघि स्पर्श भयो, अब त्यो स्पर्शबाट नै अब वेदनाको सिर्जना हुन्छ है। वेदनालाई अङ्ग्रेजीमा के भनिन्छ, फिलिङ है। जब हामी टच गर्छौँ अनि फिल गर्छौँ। यो टच भन्दाखेरि जस्तो अब यहाँ चाहिँ सायद हामीले आँखाले कुनै वस्तु देख्नु पनि त्यो पनि एउटा कन्ट्याक्ट हुनु हो, त्यो भएर त्यसलाई स्पर्श भनिने हो। हामीले फेरि साधारणतया स्पर्श भन्दाखेरि छालाले छुने हिसाबले मात्रै चिन्छौँ, तर यो चाहिँ कुनै पनि कन्ट्याक्ट हुनु हो होइन। जस्तो अब हाम्रो एउटा कम्प्युटरबाट अर्को मोबाइल कन्ट्याक्ट छ नि त, त्यो जस्तै कन्ट्याक्ट हुनु हो, कन्ट्याक्ट, कम्युनिकेट होइन। त्यो भएर 7 नम्बरमा यो वेदनाको प्रतित्य समुत्पाद आउँछ। वेदनाको प्रतित्य समुत्पादमा के चित्र देखाएको छ भन्दाखेरि एकजना मान्छे रुखको आडमा बनेको देखाएको छ र यहाँ मुख्य चाहिँ यो मान्छेले चाहिँ यो जुन धनुषको तीर जुन हुन्छ आफ्नै आँखामा घुसाएको छ, आफ्नै आँखामा धनुष घुसाएको चित्र छ यहाँ। छोर्वे तेन्डेल छन्दे यसले चाहिँ वेदनाको प्रतित्य समुत्पाद चिनाउँछ भनेको छ। मिगला दास हुमा थाउतु छोरवा ढुङ्गल घाङ्गी केवातर है। जब हाम्रो आँखामा बाण जसरी आँखामा बाण घुसाउँदाखेरि जसरी हामीलाई दुःखको वेदना, दुःखको फिलिङ जसरी हामीलाई त्यो आफसे आप नै हामीमा जन्म हुन्छ, हामीलाई आफसे आप दुःखको वेदना हुन थाल्छ। त्यस्तै रेक्पा ढिङ्गी निपा शेर घिउन अघिको जुन हामी स्पर्श थियो, स्पर्शले जब अलिकति बाक्लो रूपमा गहिराइसँग उसले स्पर्श गर्न थाल्छ अनि अथवा त्यसको एउटा त्यो स्पर्शको जुन प्रभाव चाहिँ अलि फैलिन थाल्छ, स्पर्शको प्रभाव अलि फैलिन थाल्छ अथवा अलिकति प्रभावशाली हुन थाल्छ, तब के हुन्छ भन्दाखेरि जुन चिसो तातो र कमलो र घोचिने यस्तो किसिमको जुन वेदनाहरू छ, त्यसरी नै त्यस्तो किसिमको वेदनाहरू आफै त्योबाट उत्पन्न हुने जुन सुख दुःखको वेदना छ, दुःखको वेदना सुखको वेदना आफसे आप जन्मिन्छ है। जसरी जुन आँखामा बाण घुसेपछि आफै त्यो जुन दुःख चाहिँ आफै वेदना जन्मेर आउँछ, त्यो जस्तै यहाँ पनि जुन स्पर्शको प्रभाव बढेपछि हामीलाई सुख दुःखको अनुभव आफसे आप सिर्जना भएर आउँछ भन्न खोजे हो। यसरी यो 7 नम्बरको चौथोदेखि 7 नम्बरको 4वटा चाहिँ यो फालिने अङ्ग भनेको थिएँ अघि, यो फालिने अङ्गभित्र पर्न आयो। अब यो जुन फालिएर आएको छ, अब यहाँ बाँकी 5वटामा चाहिँ अब यसैले काम गर्छ है। हामीलाई संसारमा घुमाउने एउटा चाहिँ के भन्नु, यिनीहरू चाहिँ मेसेन्जर जस्तो भनौँ, यिनीहरू चाहिँ एजेन्टहरू भए है, मुख्य एजेन्ट यिनीहरू 4वटा भए। अघिको सुरुको अज्ञानता, संस्कार र विज्ञान, तिनीहरू चाहिँ एक किसिमले मालिक जस्तै भए है। अब तिनीहरू यतै आउँछ भन्ने जरुरी छैन, तर जब तिनीहरूले यो 4वटा फालिदिन्छ, यो 4वटा भन्नको मतलब नम्बर चाहिँ यो 4वटा भन्नाले हामी नाममा जाँदाखेरि नाम रूप षडायतन अनि स्पर्श अनि वेदना, यो 4वटा चाहिँ फालिने अङ्गहरू हुन्। अब यिनीहरू यता आएपछि अब यिनीहरूले बाँकीको सिर्जना गर्छ भनौँ, अथवा अझ आउने जुन 3वटा छ त्यो 3टालाई बनाउने काम गर्छ। अब यो 3टाले कसरी बनाउने काम गर्छ यहाँ हेरौँ। 8 नम्बरको जुन चित्र छ यसमा चाहिँ एउटा व्यक्तिले रक्सी खाँदै गरेको, मादक पदार्थ खाँदै गरेको चित्र राखेको छ र यो चाहिँ हाम्रो प्रतित्य समुत्पादभित्र चाहिँ तृष्णाको यसले प्रतिनिधित्व गर्छ है। र तृष्णा भनेको हामीले सामान्यतया यहाँ एउटा लतको हिसाबमा हामी अरू बेला दुर्व्यसनी भन्छौँ नि, त्यो जस्तै एउटा एडिक्सन, एउटा तृष्णा भन्नाले यसरी एडिक्सन लतको हिसाबमा हामीले यहाँ यसलाई बुझ्नुपर्छ है। एउटा जडिया, एउटा ड्रगिस्टहरूको जुन लत हुन्छ त्यसलाई यसले चिनाउन खोज्छ।
आठ नम्बरमा जुन जडियाले रक्सी खाएको चित्रले के प्रतिनिधित्व गर्यो भन्दाखेरि तृष्णाको प्रतिनिधित्व गर्यो। छाङदुङ केबे छाङ्गी ढोवा न्याउन दे छाक्सै राङसु कि फेल्दे राङसेम देला इमतर। जब कुनै व्यक्तिले रक्सी खान थाल्छ है, रक्सीको स्वाद चाख्न थाल्छ, रक्सीको स्वादहरूलाई एउटा अनुभव भनौँ भोग गर्न थालिसकेपछि अनि त्यसमा ऊ मोहित हुन्छ। त्यसपछि त्यसलाई फेरि चाख्न चाहन्छ है। त्यसमा जुन हामी नेपालीहरूले तलतल बढ्छौँ, त्यसको तलतल लाग्न थाल्छ उसलाई है। त्यसको इच्छा भनौँ, त्यसको तृष्णा बढ्न थाल्छ उसले। अनि त्यो तृष्णा इच्छा बढेपछि उसलाई फेरि अनि उसको मन चाहिँ सधैँ खाए त्यो रक्सीप्रति नै आकर्षित भएर बस्छ, त्यसमै टोलाउन खोज्छ ऊ। त्यो जस्तै यो जुन तृष्णाको प्रति त्यो समुत्पाद छ, यसले चाहिँ जुन हामी यो संसारभित्र यो जुन झुक्किएर अज्ञानताले गर्दा देखिएको चित्र भनौँ अथवा यो दृश्य छ, यो जुन झुक्किएको दृश्य स्वरूप देखिएको वस्तुहरूलाई उसको मन गाँसिएर है, उसमा तृष्णा जागेर अनि देदा थोप्न न्याम्बाम देदा मडल्न न्याम्बे सेजेङ्गी दुमर्चेछ। अनि उसलाई दुई किसिमको पीडाले सताउँछ है। त्यो कस्तो हो भन्दा दुई किसिमको पीडा भनेको यो पाओस् भनेर है, मलाई रक्सी खान पाओस् भनेर, जसरी जडियालाई उसले रक्सी खान पाओस्, रक्सीदेखि कहिले पनि टाढा नहोस् भन्ने उसले चाहन्छ एउटा जडिया। त्यो जस्तै एउटा यो संसारको यो झुक्किएको दृश्य स्वरूप देखिएको जुन वस्तुहरू छ, त्यो संसारलाई नै उसले फेरि यो पाओस्, योसँग अलग नहोस् भनेर उसले तृष्णा गर्छ अथवा उसमा तृष्णा जाग्छ। त्यो भएर मानिसलाई संसारमै फेरि जन्मन मन लाग्ने कारण एउटा यो पनि भयो, किनकि उसमा जब उसलाई तृष्णा जाग्छ, ऊभित्र तृष्णा आउँछ, तब उसले संसारमै चाहना राख्छ है। संसारको जुन अनुभवहरू छ है र संसारभित्र हाम्रो जुन कर्मको फलहरू छ, त्यो कर्म गरेकै भएर पनि त्यसरी कर्मको फललाई उसले फेरि चाहना पनि गर्न थाल्छ। त्यही भएर यहाँ तृष्णाले काम चाहिँ त्यसरी गर्छ, जसरी जडियाको चाहना गर्छ, रक्सीको चाहना गर्छ है। 9 नम्बरमा आयो यो चित्र चाहिँ टेवी सिङतोक लेम्बा है। बाँदरले रुखबाट फल तानेको, फल उकाएर लिएको, फल टिपेको चित्र राखेको छ है। फल टिपेको चित्र, यसलाई हामीले प्रतीति समुत्पादभित्र उपदानको प्रतीति समुत्पाद भनेर यसले चिनाउँछ। त्यो भएर यो जुन उपदान भनौँ, यो बाँदरले फल टिपेको जुन छ, यसलाई चिनाउने जुन उपदानको प्रतीति समुत्पाद छ, यसलाई कसरी भनेको छ भन्दाखेरि टेवी राङ्गी हिदो सिङतोला सेम यो सिङ लाउतो लेम सिम्बदा। बाँदरले जसरी उसलाई मन पर्ने, उसलाई मिठो लाग्ने जुन फल छ, त्यो फललाई है एकदमै त्यो प्रति मोहित भएर आकर्षित भएर उसले जसरी त्यो फललाई टिप्छ, त्यसरी नै अघि जुन हाम्रो तृष्णा छ, तृष्णा अति भएपछि, तृष्णा धेरै भएपछि, तृष्णाको प्रभाव बढिसकेपछि हामीले के गर्छौँ भन्दाखेरि हामीलाई चाहिएको वस्तुलाई हामीले समात्छौँ, हामीले टिप्छौँ है। त्यो भएर यहाँ चिन्नुपर्छ। अब यो 8 नम्बरमा के गर्यो भन्दाखेरि हाम्रो तृष्णा जुन बढ्यो, तृष्णाले चाहिँ हामीलाई चाहिएको वस्तु पछाडि यो 8 नम्बरको तृष्णा र 9 नम्बरको उपदानलाई हामीले कसरी चिन्नुपर्छ। एउटा चाहिँ आफूलाई चाहिएको पछाडि वस्तुको पछाडि दौडिनु भयो, र यो 9 नम्बरको जुन उपदान चाहिँ
त्यो चाहेको वस्तु पछाडि दौडी पनि सक्यो। अब त्यो दौडियो, धेरै दौडिन सक्यो, मजाले दौडिसकेपछि आफूलाई चाहेको वस्तु उसले भेट्छ, भेटेपछि उसले समात्छ है। यो समात्ने काम हाम्रो यो सबभन्दा ठुलो समस्या नै यही हो, यो समात्ने काम गर्छ। हाम्रो यहाँ विभिन्न किसिमको हत्या, हिंसा, अपराध, झगडा, वाद विवाद सबै किन हुन्छ? यो उपदानले गर्दा हुन्छ, समात्छ, जुनलाई अङ्ग्रेजीमा ग्रास्पिङ भनिन्छ। अघिको चाहिँ क्रेभिङ भनिन्छ तृष्णालाई चाहिँ, उपदानलाई चाहिँ ग्रास्पिङ भनिन्छ है। त्यो भएर यो ग्रास्पिङ, यो समात्ने काम जुन गर्छौँ है, जस्तो कि यो मेरो हो, अब मेरो सामान कसैले फुटाओस्, तोडोस्, त्यहाँदेखि मलाई दुःख भयो। मेरो मान्छेलाई कसैले हेप्यो, दुःख दियो, फेरि मलाई दुःख भयो। मेरो शरीरलाई कसैले गाली गर्यो, मलाई दुःख भयो। मेरो शरीरमा कसैले चोट पुर्यायो, त्यसपछि के गर्छौँ हामी होइन, हामीलाई थाहा छँदैछ। त्यो यस्तो किसिमको समस्या सिर्जना गर्ने यो क्रमिक रूपमा आएर यहाँ चाहिँ 9 नम्बरमा यो उपदानले गर्छ है। जसरी चाहिँ बाँदरले आफूलाई मन परेको फल टिप्यो, त्यसरी नै हामीले आफूलाई चाहेको वस्तुलाई एकदमै तृष्णा गरेपछि, तृष्णाबाट एकदमै प्रभावित भएपछि अन्तिममा जब हामी सक्षम हुन्छौँ, हामीले त्यसलाई ग्रहण गर्छौँ, त्यसलाई उपदान गर्छौँ भनौँ। त्यो उपदान भएपछि त्यहाँदेखि सबभन्दा ठुलो समस्या त्यहाँ आउन थाल्छ है। त्यसपछि आयो 10 नम्बरमा। 10 नम्बरको लागि चाहिँ भव भनिन्छ। भव अङ्ग्रेजीमा एक्जिस्टेन्स पनि भनेको छ, बिकमिङ भनेर पनि भनेको छ। एउटा हुने अथवा बन्ने काम गर्छ है। अब यो तेस्रो सेटमा जुन हामीले जुन बनाउने 3वटा भनेको थियो, बनाउने 3टामा अब यो अन्तिम यो पर्यो। बनाउनेको अन्तिम प्रक्रिया यो भयो। अब हामीले तृष्णा पनि गर्यो, त्यहाँदेखि उपदान पनि, समात्ने काम पनि गर्यो। अब त्यो समात्ने काम भइसकेपछि हामीले के गर्छौँ? अब जन्म लिने अथवा एउटा जन्मको तयारी सुरु गर्छौँ। जन्मको तयारीको सुरु भनौँ। यहाँ भवलाई चाहिँ कसरी देखाएछ भने, गर्भवती महिलाले आफ्नो पेट समातेको देखाएछ। र यसले के चिनायो भन्दाखेरि यसले भवलाई चिनायो। भव हुने भनौँ अथवा बन्ने काम चिनायो यसले, अथवा बनाऊ। डुम्मे रङ्गी टुकु छिर चुङा मन्डु छोपतार नम्सेकी तेङदु धुजे लेखाए रुमे पासे छ। जसरी एउटा गर्भवती महिलाले आफ्नो पेटभित्रको बच्चालाई जन्म दिलाउने कोसिस गर्छ है। एकदमै जन्म दिलाउन त उसको एकदमै ठुलो प्रयास भइरहेको हुन्छ नि त। त्यो जसरी नै नम्सेकी तेङदु धुजेकी लेखाए रुमे पासे। अब अघि सुरुमा विज्ञानको कुरा गरेका थियौँ। विज्ञानको आधारमा है, जब जुन धुजेले जुन संस्कारको कार्यहरू, कर्महरूलाई चाहिँ संस्कार अन्तर्गत पर्ने भएर जुन विज्ञानबाट आधारित भएर जुन हामी संस्कार कर्महरू गर्न थाल्छौँ, त्यो संस्कार कर्महरूको जुन छाप परेको हुन्छ, भागछाप भन्छ, छाप परेको हुन्छ। त्यो छाप परेपछि सेलिङ शताब्दी लेखि नेपथ्युचिन दुग्योले नमी। अनि त्यो कर्मको प्रभाव चाहिँ एकदमै शक्तिशाली भएर अनि हाम्रो विपाकको स्कन्द अथवा हामीले जुन कर्मले आर्जिएको यो जुन शरीर सम्पत्ति जुन छ, यो कर्मले आर्जिएको सम्पत्ति है, हामीले चाहिँ यो नेपालमा चाहिँ के अरे पुर्खाले आर्जिएको देश भने जस्तै है, उदाहरणको लागि मात्रै भनेको थियो। जुन हाम्रो कर्मले आर्जिएको यो जुन शरीर छ, विपाकको शरीर भनेर, विपाकको स्कन्द, अनि यो नयाँ विपाकको स्कन्द नयाँ फेरि जन्माउनको लागि त्यसरी नै हाम्रो जुन विज्ञानबाट प्रेरित भएर जुन संस्कारले चाहिँ त्यसरी चाहिँ काम गर्छ। र यो चाहिँ 10 नम्बरको भव भन्ने काम चाहिँ यहाँ यसरी भयो है। त्यो भएर यो तेस्रो बनाउने काम चाहिँ केले गर्यो भन्दाखेरि 8 नम्बरमा तृष्णा, 9 नम्बरमा उपदान, 10 नम्बरमा भव, यो 3टाले त्यहाँ बनाउने काम गर्छ। र अन्तिममा गयो यो अन्तिममा 2वटा जुन छ है, अन्तिमको 2 भित्र पनि अन्तिम लास्टकोलाई चाहिँ 2टामा बाँड्यो भएर 3टा भन्दा पनि भयो। जुन चाहिँ जन्म, वृद्ध हुने, मर्ने, यो 3टा काम अन्तिम
औपचारिकता भनौँ, यो लास्टमा गएर औपचारिकता मात्रै, काम जति त अघि नै भइसक्यो, तयारी अघि नै भइसक्यो। अब यो अन्तिमको दुईटा चाहिँ यहाँ चाहिँ अन्तिम औपचारिकता पुरा गर्ने काम गर्छ। र यो औपचारिकतालाई पनि कसरी देखाएको छ भने चुच्चिक पर ठुगु चावटी भने आमाले बच्चा खेलाएको चित्र देखाएको छ 11 नम्बरमा। त्यसले चाहिँ जन्मको प्रति त्यो समुत्पादलाई चिनाउँछ भनेको छ। ठुगु मायङ हर्ने छिरोलो थाम्बे काप्ता नाम्से फुङबो निङपाने छिर थन्दै भर्सी दुसुका भर्सिने केसी दु फर्छे बेछिर। जसरी त्यो एउटा बालक हैन, एउटा शिशु जसरी एउटा आमाको कोखबाट बाहिर निस्किन्छ, जन्मिन्छ, त्यसरी नै विज्ञानको जुन स्कन्द छ, त्यो जुन पुरानो स्कन्द पहिलेको जुनीको जुन शरीर छ त्यहाँबाट निस्किएर जुन विज्ञान चाहिँ पुरानो शरीरबाट निस्किएर, विज्ञानलाई हामीले अहिले मन भनेर चिन्ता हुन्छ, पहिलेको शरीरबाट जुन मन निस्किएर हैन, अनि जुन अन्तराभावको अवस्थामा पुग्छ, भार्दो भन्छौँ नि हामीले, 49 दिनको जुन भार्दोको कुरा गर्छौँ, त्यो भार्दो अन्तराभावको त्यो पनि आफैमा एउटा भाव मानिन्छ त्यसलाई हैन। त्यो भावमा उ छिर्छ, अनि त्यो भावबाट फेरि उसले यहाँ नयाँ जुनी लिने यो चाहिँ के छ, यो चाहिँ जन्मको भावमा ऊ फेरि प्रवेश गर्छ है। भन्नको मतलब त्यो मनले नै पहिलाको डेट आउट भएपछि पुरानो शरीर छोड्यो, भार्दोमा अन्तराभावमा छिर्यो, अन्तराभावबाट अनि नयाँ शरीरमा छिर्यो, आमाको गर्भमा एउटा नयाँ शिशुको रूपमा ऊ छिरेर आउँछ। त्यसरी नै यो जन्मको प्रति त्यो समुत्पादले यसरी यो आमाले बच्चा खेलाएको चित्रबाट उसले प्रतिनिधित्व गर्छ। 12 नम्बरमा चाहिँ वृद्ध हुने र मर्ने है, मृत्यु र वृद्ध हुने, यसलाई चाहिँ अङ्ग्रेजीमा एजिङ एन्ड डेथ भनेर बुझ्नु पर्यो। अब 11 नम्बरको चाहिँ यसलाई जाति भनिएको छ संस्कृतमा, जन्म लिने कामलाई चाहिँ जाति भनिएको छ, त्यसलाई अङ्ग्रेजीमा बर्थ होइन कि बिकमिङ अर एक्जिस्टेन्स भनेर भनेको छ। र 12 नम्बरमा चाहिँ जरा र मरण अथवा जरा मरण, अनि जरा मरणलाई अङ्ग्रेजीमा एजिङ एन्ड डेथ है। अनि 12 नम्बरको लाई तिब्बतीमा चाहिँ घाँसी भन्यो। यसमा चाहिँ चुङ्गी पार मिरो खुर्वाटी भनी मान्छेले एउटा लास बोकेको चित्र देखाएको छ। लास बोकेको चित्र घाँसी चिरिक पेतेन्डेल छन्थे, यसले चाहिँ वृद्ध हुने र मर्ने मृत्युको प्रतिनिधित्व गर्छ भनेको छ। मी रोथवा दे केङ्गी छिवाङ हाङ्गी टेन्सन है, राङ्गी नाचे सेन्दो गेदे जेगुइ दोसवाने सुङ घावे तेन्डेल दाङ राङ्गी नाचो सेन्दो गेदे जेगुइ दोसो। जसरी मान्छेले एउटा लास बोकेको देखिएपछि अनि त्यसले चाहिँ हामीलाई मृत्युको सम्झना गराउँछ है, हामीलाई मृत्यु याद दिलाउँछ। राङ्गी नाचो सेन्दो गिर्दे, आफ्नो एउटा दुःखलाई, आफ्नो दुःख फैलिएपछि त्यसले चाहिँ आफ्नो दुःख फैलिँदै गएपछि त्यसले हामीलाई वृद्ध हुनेतर्फ उन्मुख गराउँछ भनेको छ है, वृद्ध हुनेतर्फ उन्मुख गराउँछ। अनि के गर्छ, वृद्ध हुनेतर्फ अथवा बुढो हुन्छौँ भनौँ, वृद्ध हुन थाल्छौँ, त्यसपछि जुन हाम्रो शरीरको तत्त्वहरू 4 तत्त्वहरू छ है, हिजो भने जस्तै पानी, आगो, वायु र धरती हैन, अथवा माटो भनौँ, यो 4वटा चाहिँ हाम्रो यो बौद्ध सिद्धान्त अनुसार यसरी अन्तिममा त्यो 4वटा धातु, हाम्रो शरीरको धातु एउटा धातु अर्को धातुमा विलय हुँदै हैन, बिलाउँदै, अनि त्यसरी चाहिँ अन्तिममा हाम्रो यहाँ एउटा जुनीबाट सखाप हुने, अन्त्य हुने चाहिँ त्यसरी हुन्छ भनेको हुन्छ। त्यो भएर यहाँ चाहिँ त्यो 4 तत्त्व चाहिँ एक आपसमा बिस्तारै विलय हुँदै छेदी फुङपोदा हिकी नामसिङी ढेलथाक छेपाने, अनि यो जन्मको शरीर है, यो जन्मको शरीर र हाम्रो जुन चित्त आत्मा हुन्छ, यो जन्मको शरीर र चित्त आत्मा जब अलग हुन्छ, कसरी अलग हुन्छ, जब हाम्रो मृत्युको समय आएपछि हाम्रो शरीरको 4 तत्त्व एक आपसमा विलय हुँदै जान्छ।
अनि त्यो विलय हुँदै अन्तिम विलय भइसकेपछि हाम्रो चित्त आत्मा भनौँ हाम्रो मन र हाम्रो शरीर अलग हुन्छ। हाम्रो शरीरबाट हाम्रो मन भनौँ आत्मा भनौँ बाहिरिन्छ। बाहिरिएपछि अनि त्यसरी चाहिँ ऊ बाहिरेर छुट्टिएर जान्छ अनि अब भार्दोमा प्रवेश गर्छ, त्यो आफ्नै ठाउँमा छ। यसरी चाहिँ एउटा जीवनको अन्त्य हुन्छ र यसले चाहिँ यो 12औं प्रतीत्य समुत्पाद चिनाउँछ। त्यो भएर यो जुन दुःख, यो संसारमा दुःखमा घुम्दै जाँदाखेरि दुःख पाउने मुख्य अन्तिम औपचारिकता चाहिँ यो अन्तिमको के अरे जाति र जरामरण, यो दुईटाले पुरा गर्छ। त्यही भएर अब हाम्रो आज 1 घण्टाभन्दा निकै 1 घण्टा कटिसकेछ, 1 घण्टा भएको छ र हुन्छ यसलाई अन्तिममा एकचोटि गर्छु म। फेरि तपाईँलाई त्यो नाम चाहिँ क्रमिक रूपमा चिनाउँछु। क्रमिक रूपमा नाम चिनाउनु पर्दाखेरि नामभन्दा पनि व्याख्या गरिहालौँ छोटो। धेर ठाउँतिर ढेर सुनाङ सिबे छुते धामजी काङले चुङसेना गिमे पदा गिमाइ बता दिदा आउँदा ठिकै छ। सिधै यसमा विषयमै जाउँ। थङमार मारिक पा सेपाते त्यहाँदेखि ध्वनि धेम्बे ध्वना मुङसे यहाँ दबाई दोना टिप्ते त्यहाँदेखि अब धेरै व्याख्या गर्नु पर्ला जस्तो पनि लागेन। यो अघि भनेकै कुराहरू प्रायः जस्तो यसमा आइरहेको छ। यसरी अविद्या संस्कार है मुख्य कारक तत्त्व चाहिँ अविद्या नै हो। अविद्याकै माध्यमबाट हामी फेरि यो संसारमा घुमेको गर्छौँ। त्यही भएर अविद्यालाई काट्नुपर्ने हुन्छ। बरु यो सुरुकै फेरि जानु पर्ला। पहिलो कुरा चाहिँ के भनेको छ भन्दाखेरि यो जुन हामीले देख्ने सुन्ने होइन याद हुने छुने यो संसारको सबै वस्तुहरू कहाँबाट कसरी उत्पत्ति भयो भन्दाखेरि जुन कारण नभएको हेतु नभएको कुनै आत्माबाट है, यहाँ धाक भन्दाखेरि सायद आत्मालाई चिनाउँछ। आत्माबाट कुनै समयबाट है, कुनै ईश्वरबाट, कुनै परमेश्वरबाट, कुनै एकदमै नित्य त्यस्तोबाट कोहीबाट पनि त्यसरी उत्पत्ति भएको जन्मिएको सिर्जना गरिएको होइन। त्यो त्यस्तो कुनै पनि अरू भनौँ अथवा कुनै शक्ति कुनै एउटा व्यक्तिले यसलाई सिर्जना गरेको नभइकन रहँगिकन आफ्नै जुन हेतु प्रत्यय र हेतु प्रत्ययहरू यसरी मिलेर बनेको हुन्छ है। हेतु प्रत्ययहरूको प्रतीत्यहरू मिलेर त्यसरी चाहिँ त्यही केवानी तेन्जिङ ढलवा त्यस्तोलाई चाहिँ प्रतीत्य समुत्पाद भनिएको हो भने। साधारणतया यो संसारको हरेक वस्तुहरू एक आपसमा हेतु प्रत्यय बनेर जुन उत्पत्ति हुनुलाई नै अनि प्रतीत्य समुत्पाद भनिएको भनेछ। छुल दिदा बुझ्दै बनेमा जबसँग चोनदेखि थुमौ आइ बेसुन्या। अनि यस्तो तरिकाले यो संसारको वास्तविकता सिकाउनु भनेको चाहिँ भगवान बुद्धको जुन विशेष उहाँ मात्रैको यो शिक्षा हो भनेर भनेको छ। जुन अरूमा त्यसरी सिकाइन्न भन्न खोजे पनि हो। धेला छि छथाम जे पेर्ना सबलले निगो के होला सो घिटेकी छुल तेन्जिटर चुङ्गा है। जुन हाम्रो बाह्य वस्तुहरू छ, हामी आफै बाह्य वस्तुहरू जति पनि छ, यो बाह्य वस्तुहरू सबै चाहिँ जसरी एउटा बिउबाट जुन एउटा बोट जन्मिन्छ त्यसरी नै हेतु र प्रत्ययको आधारमा ऊ त्यसरी चाहिँ ऊ प्रतीत्यको भूमिका निर्वाह गर्छ, प्रतीत्य हुन्छ भनेको छ। अनि त्यसरी नाङ्गी छेथाम जे नामकी फुम्बो खाम्दा हाम्रो भित्री वस्तुहरू चाहिँ फुम्बो खाम्दा के चाहिँ थाम्जिनी स्कन्द धातु र आयतनहरू हाम्रो शरीरभित्रको स्कन्द धातु र आयतनहरूले चाहिँ यसरी अहिलेको जुन 12वटा प्रतीत्य समुत्पादको व्याख्या गऱ्यौँ हो। यो द्वादश भनौँ 12वटा प्रतीत्य समुत्पादको आधारमा चाहिँ त्यो तरिकाले चाहिँ उसले भूमिका खेल्छ भनेको छ।
अब जस्तो बाह्य वस्तुहरूले भूमिका कसरी खेल्छ त भन्दाखेरि उदाहरणको रूपमा चाहिँ एउटा बिउबाट बोट, त्यसपछि बोटपछि चाहिँ जुन एउटा मुख्य हाँगा भन्छ के भन्छ, जमिनबाट अलिकति माथि आएपछि त्यसलाई जुन स्टिम भनिन्छ होला, तिब्बतीमा चाहिँ ढुङ्बु भनिन्छ, ढुङ्बु आउँछ। त्यसपछि हाँगाहरू आउँछ, हाँगाहरू आएपछि त्यहाँदेखि त्यसपछि कोपिलाहरू आउन थाल्छ, अनि त्यसपछि फल आउन थाल्छ, फुल आउन थाल्छ, फुल र फल आउँछ, फुलपछि फल आउँछ। त्यसरी अगाडि अगाडिबाट पछाडि पछाडिको क्रमिक रूपमा जन्मिन्छ भनेको छ। त्यसरी नै संसारको बाह्य वस्तुहरू सबै पाले पालो त्यसरी जन्मिन्छ भनेको छ। केन्द्र डेलवानी अनि त्यो चाहिँ एउटा हेतुमा आधारित भयो, अनि प्रत्ययमा आधारित चाहिँ साछु मेलौँ नामका दुई गन्ठुक। अनि माटो, पानी, आगो, वायु र आकाश र समय, यो 6वटाले रिम्बातर तेम्पानी झुवा सादाङ छुई दुईपा चेचिङ है। त्यसै अब माटो र पानीहरूले त्यसरी भिजाएर, अनि आगोले हैन जलाएर, हावाले फैलाएर, अनि आकाशले सबै ढाकेर, त्यसरी चाहिँ उसले आफ्नो आफ्नो भूमिका निर्वाह गर्छ भनेको छ। ह्यान्जिक छेपे केन दिँदा कि घोङ्गी न्युको नै ढेबु पार्दा धुम्ब नाम छुमे टोक्छित। यो अहिले जुन 6वटाको भूमिका भन्यो, यो 6वटा भूमिकाले अघिको जुन एउटा बिउदेखि एउटा फलसम्मको जुन काम त्यो एउटा हेतुको रूपमा गर्यो, यसले चाहिँ तिनीहरूलाई साथ दिन्छ है। अब माटो र पानीले भिजाउने काम, भिजाउनलाई साथ दियो, अथवा अघि हामीले हिजो कुरा गरेका थियौँ जुन एउटा बिउलाई फल बन्नसम्मलाई बिचमा माटो चाहियो, पानी चाहियो, घाम चाहियो, घाम भनेको त आगोको हिसाबमा कुरा आइहाल्यो, अनि त्यसपछि वायु चाहियो र आकाश चाहियो, यो सबैले साथ दिन्छ। यसरी चाहिँ बाह्य वस्तुहरू चाहिँ हेतु र प्रत्ययको भूमिका त्यसरी खेल्छ। अनि नाङ्गी तेन्डेल अब भित्री प्रतीत्यहरूमा चाहिँ अज्ञानतादेखि अघिको 12वटामा अज्ञानतादेखि जरामरणसम्म त्यसरी 12वटा प्रतीत्य समुत्पादको तरिकाले उसले आफ्नो भूमिका खेल्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि डुबे फुम्बदी चुहार गिउस चुला त्यसलाई मारिकपा गबे दुजे सोक नि घाँसी भर्तेन्डे लुक्दोक कि छुल ढुङ्गी डुबो फुम्बदी केवे गिउँ। अब यहाँ मुख्य एउटा यो प्रतीत्य समुत्पादमा मुख्य एउटा बुझ्नुपर्ने विषय यहाँ मैले त्यो भएर यो अहिले चर्चा गर्न खोजेँ हो। यो 12वटा समुत्पाद किन सिकाइएको छ होइन, एउटा त वास्तविकता यो रहेछ भनेर हामीले चिन्यौँ नि त। यो वास्तविकता बुझाउनलाई यसले यसरी सिकायो भनेपछि अब यहाँ अर्को यसको महत्त्व भूमिका के छ भन्दाखेरि त्यसमा पनि जस्तो अगाडिको सुरुको क्रमिक रूपमा जाउँ न। अविद्याले संस्कार, संस्कारले विज्ञान। अब यो 12वटामा अगाडिकोले गर्दा पछाडिको जन्म हुँदै जाने हो, एउटाको कारण अर्को हो है। त्यो भएर सकेसम्म अगाडि नै स्टप हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। त्यो अन्तिम दुःख पाउनुभन्दा दुःख सिर्जना गर्ने जति कारणहरू छ अगाडि नै हामीले बाटो छेक्नुपर्छ भन्ने। त्यसको लागि पनि हामीले 12वटा चिनेर सकेसम्म हामीले अगाडि नै रोकिने प्रयास गर्नुपर्छ। र यो चाहिँ एउटा फेरि यसमा विशेषता के छ भन्दाखेरि यो त हाम्रो यो जन्मदेखि पुनर्जन्मको बिचमा यसले यहाँ देखाएर तपाईँहरूले पनि त्यसरी बुझ्यो। तर यो हाम्रो यो जीवनभित्रै पनि हामीले दुःख पाउने कामको चाहिँ प्रक्रिया एउटा यसरी नै भएको हुन्छ। यो 12वटाले ठ्याक्कै यही तरिकाले नै हामीले हरेक दुःख पाइरहेका हुन्छ। त्यही भएर हामीले यो जीवनमा पनि दुःखबाट सतर्क हुनको लागि, समस्याबाट सतर्क हुनको लागि चाहिँ हामीले यो प्रतीत्य समुत्पादको विषयलाई बुझेर त्यसलाई अनुसरण गर्नुपर्ने हुन्छ है। त्यो भएर यो 12वटामा यसरी अगाडिकोले पछाडिकोहरू जन्माउँछ है। अब अज्ञानतालाई रोक्यो भने संस्कार रोकिन्छ, संस्कार रोक्यो भने जति अगाडिकोले रोक्यो बाँकी सबै रोकिन्छ है। अनि त्यसरी चाहिँ एउटा जन्म हुने, पुनर्जन्म हुने जुन बाटो नै छेकिन्छ भन्ने छ। देखौँ दस
सुखम सुमी खमसुङ्गी खरोसेम्बु नाङ्गी रङ्से फुङ्गोला देवता ठिकै छ। हामीले यो 12वटा प्रतीत समुत्पादलाई छोटकरीमा हामीले व्याख्या गरिहाल्यौँ। त्यो चित्रहरूमा कसरी चाहिँ के देखाउन खोजेको के बुझाउन खोजेको पनि हामीले हल्का चर्चा गर्दै त्यसको अर्थहरूलाई पनि छोटकरीमा बतायौँ। यसलाई विस्तृतमा कहिले ठिक लाग्छ भन्न चाह्यो भने भन्न सक्यो, अथवा त्यति विस्तृतमा अहिले सुरुमै आवश्यक पनि नपर्ला भन्ने मलाई लागेको छ। र यति भन्दै आज हाम्रो 12वटा प्रतीत समुत्पादको विषयलाई चाहिँ हामी यहीँ टुङ्ग्याउँछौँ।